साथीहरु युट्युबमा धेरै न्युजहरु अपडेट भइरहेको छ। म तपाईहरुलाई बिस्तारै सबै कुराहरु अपडेट गराउने नै छु, जानकारी गराउने नै छु। आज स्पेशली 2020 मा के कुराहरु अपडेट भए भन्ने बारेमा तपाईहरुलाई बताउन गएको छु। आज स्पेशली मैले तपाईहरुलाई मोनेटाइजेसनको लागि भिडियो लिएर आएको छु, जसमा तपाईको च्यानल अन्डर रिभ्यू अथवा मोनेटाइज भइसकेको अथवा कुनै युट्युब च्यानल खोल्ने तर्खरमा हुनुहुन्छ भने तपाईले यी कुराहरु फलो गर्नुपर्ने हुन्छ। जुन कुराहरुबाट तपाईको च्यानल मोनेटाइज हुन्छ हुँदैन तपाईले आफै डिसाइड गर्न पनि सक्नुहुन्छ। र सुरुमा मैले तपाईहरुलाई के गर्दाखेरि तपाईको च्यानल मोनेटाइज हुन सक्दैन, हुँदैन र भएको पनि खतरामा पर्न सक्छ भन्ने बारेमा म तपाईलाई सुरुमा बताउँछु। त्यसपछि ती कुराहरु बताइसकेपछि म तपाईहरुलाई कस्तो खालको भिडियो पनि अहिले 2020 मा आएर मोनेटाइज गर्न सकिन्छ भन्ने बारेमा पनि म तपाईहरुलाई बताउँछु। आजको यस श्रृंखला सुरु गर्नुभन्दा अगाडि यस नेपाली ज्ञान च्यानलमा तपाई साथी बन्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरेर साथी बन्न सक्नुहुन्छ र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला र अल अप्सन चाहिँ चुज गर्नुहोला हाम्रो सबै टेक सम्बन्धी अपडेटेड भिडियोहरुको लागि। नमस्कार, स्वागत छ नेपाली ज्ञान च्यानलमा। ढिला नगरी लागौं आजको यस श्रृंखलातर्फ। सुरुमा मैले बताइसकेको छु कि के गर्दाखेरि तपाईको च्यानल मोनेटाइजबाट डिमोनेटाइज अथवा अन्डर रिभ्यूमा भएको पनि मोनेटाइजको लागि रिभ्यूमा पठाउँदाखेरि डिमोनेटाइज हुने सम्भावना अनि नयाँ च्यानल खोल्दाखेरि अपनाउनु पर्ने सावधानीहरु म तपाईहरुलाई बताउन गएको छु। सबभन्दा पहिले रहेको छ प्रत्येक भिडियो फरक हुनुपर्ने छ। ध्यान दिनु होला साथीहरु, तपाईले प्रत्येक पटक जति पटक भिडियो अपलोड गर्नुहुन्छ त्यति पटक नै तपाईको भिडियो प्रत्येक पटक फरक हुनुपर्ने छ, किनकि डुप्लिसिटीको रुल पहिला पनि थियो। अब चाहिँ आफ्नै च्यानलमा पनि डबल कन्टेन्ट राख्न पाइने छैन, किनकि दुईवटा भिडियोमा तपाईको भ्युज बाडिन्छ, जसबाट भ्युअर्सलाई फाइदा भनेको एउटै बाटो हुन्छ। त्यसैले दुईवटा देखाउने बित्तिकै तपाईको भिडियो डुप्लिसिटीमा गइन्छ। जुन भिडियोहरु तपाईहरुले डबल अपलोड गर्नुभएको छ ती भिडियोहरुको कारणले गर्दाखेरि तपाईको च्यानल डिमोनेटाइज हुन सक्छ। अन्डर रिभ्यूमा छ भने मोनेटाइज हुँदैन। सो यो कुरा ध्यान दिनु होला। यसैगरी अर्को रहेको छ फर्म्याट टेम्प्लेटमा आधारित भिडियो नहुनु पर्ने। यसको मतलब तपाईले कसैको भिडियो लिएर त्यसमा टेक्स्टहरु अथवा कुनै फ्रेम भित्र कुनै एडिट गरेर तपाईहरुले भिडियो अपलोड गर्नुहुन्छ भने त्यस्ता खालका भिडियो पनि यहाँ मान्य हुने छैन मोनेटाइजको लागि, किनकि त्यो तपाईको आफ्नो क्रिएसन हैन। आफ्नो क्रिएसनको भिडियो अपलोड गर्नुपर्छ, युट्युबको रुल्स त्यो हो। सो अरुको फर्म्याट अरुको टेम्प्लेट बेसमा काम नगर्नु होला। तपाईहरुको दुःख तपाईको श्रम खेर जान्छ। सो एकदम ध्यान दिनु होला। यसैगरी तेस्रो बुडा रहेको छ 2 वा सबभन्दा बढी एउटै टपिकको भिडियो नहुनु पर्ने भनेको छ। यो पनि मैले अगाडि प्रत्येक भिडियो फरक हुनुपर्छ भन्ने जस्तै हो। यसमा पनि प्रत्येक भिडियोको टपिक फरक हुनुपर्छ र अर्गानिक हुनुपर्छ। यसको मतलब एउटै टपिक दुईटा हुनु भएन, एउटै भिडियो 2 वा सबभन्दा बढी हुनै भएन र त्यसमा तपाईले मिसलिड खालको कन्टेन्ट पनि राख्नु भएन। टपिक एउटा छ र भिडियो अर्को छ भने त्यसमा पनि एकदम तपाईको च्यानललाई हानि गर्ने गर्दछ। सो यो कुरा पनि ध्यान दिनु होला। यसैगरी चौथो टपिक रहेको छ अरुको किताब अथवा वेबसाइट, प्रश्नपत्र, ब्लग आदिको रेकर्ड गरेर राख्न नपाइने, जुन आफ्नो सिर्जना हुँदैन भनेको छ। यसमा जस्तै अहिले धेरै च्यानलहरु कस्तो छ भनेपछि अरुको जे पाए त्यही कन्टेन्टहरु उठाएर रेकर्ड गरेर युट्युबमा राख्दिने, किनकि युट्युबबाट पैसा आउँछ भन्ने एउटा जुन माहौल छ त्यसलाई मिसयुज जस्तै भनौं। एउटा आफ्नो क्रिएसन नगर्ने, अरुको चीजलाई आफ्नो बनाउन खोजेको जस्तै भयो। त्यसैले ध्यान दिनुपर्ने कुरा हो। जस्तै अरुको किताबहरु रेकर्ड गरेर तपाईले राख्नु भएको छ भने त्यो पनि अलि खतरा छ। र यसैगरी वेबसाइट, जस्तै कि कुनै पनि वेबसाइटमा भिजिट गरेर त्यहाँ स्क्रिन रेकर्ड गरेर त्यो सम्बन्धी तपाईले रिभ्यु दिनुहुन्छ भने
त्यस्तो च्यानल पनि खतरा छ। यसै गरी प्रश्नपत्र जस्तै कुनै पनि इक्जामको लोकसेवाद्वारा लिएको इक्जामको यस्तो यस्तो प्रश्नपत्रहरू लिएर भिडियो बनाउनुहुन्छ र अरूको ब्लग भिडियोलाई पनि तपाईँले आफ्नो कन्टेन्टमा युज गर्नुहुन्छ भने त्यस्तो खालको च्यानलमा डिमोनेटाइजको बढी सम्भावना छ, किनकि त्यो आफ्नो क्रिएसन हुँदैन। मैले भनिसकेँ युट्युबले आफ्नो क्रिएसनलाई आफ्नो सृजनालाई भ्यालु दिने गर्दछ। त्यसैले एकदम ध्यान दिनुहोला। चलिरहेको च्यानल छ भने कृपया आफ्नो च्यानल सुधार गर्नुहोस्, त्यसमै तपाईँहरूको च्यानलको भलो हुनेछ। यसै गरी 5औं टपिक रहेको छ भोइस ओभर गरिएका फोटो टेक्स्ट आदि नहुनु पर्ने भनेको छ। जस्तै विभिन्न फोटोहरू गुगलबाट उठायो है, अरूको सामग्री अरूको फोटोहरू उठाएर त्यसमा भोइस ओभर गरेर दुनियादारी कुराहरू भनेर गरिएका भिडियोहरू पनि यसमा पर्दछन्। यसै गरी टेक्स्ट जस्तै कुनै टेक्स्टहरूको भिडियो फर्मेट बनाएर त्यसमा तपाईँले भोइस ओभर दिनुभएको छ भने त्यस्तो खालको च्यानल पनि डिमोनेटाइज हुने प्रबल सम्भावना छ। यो आफ्नो मोनेटाइजेसन रुलमा राखिसकेको छ, कुन दिन लागू गर्छ। सो एकदम ध्यान दिनुहोला, आफ्नो च्यानललाई फेयर बनाउने कोसिस गर्नुहोस्। र यसै गरी 6औं टपिक रहेको छ कुनै पनि महत्त्व नभएका भिडियो नहुनुपर्ने, जसबाट कुनै पनि शिक्षा, मनोरञ्जन, सिप आदि कुनै कुरा पाइँदैन, जुन अर्थहीन भिडियो भनेर हामीले चिन्छौँ। अडियन्सले तपाईँको भिडियो मार्फत केही सिप, केही मनोरञ्जन अथवा केही शिक्षा पाओस् भन्ने युट्युबको चाहना हो। सो अहिले यो मोनिटाइज अथवा यो पैसा कमाउने मनसायले मान्छेले जे पाए त्यही भिडियोहरू राखिरहेका हुन्छन्, जुन भिडियोबाट अडियन्सले केही पनि पाउँदैन। मैले भनेका कुराहरू जस्तै शिक्षा अनि सिप भयो, यसै गरी मनोरञ्जन भयो, यी कुरा कुनै पनि पाउँदैन। त्यसैले यो पनि तपाईँको च्यानलमा असर गर्ने कुरा हुन्। सो यी कुराहरूले तपाईँको च्यानल डिमोनेटाइज हुने अथवा मोनिटाइजको लागि अन्डर रिभ्यूमा छ भने रिभ्यूको लागि पठाउँदाखेरि डिमोनेटाइज हुने प्रबल सम्भावना छ। यसै गरी बुदा नम्बर 7 रहेको छ धेरै गीतहरूको कलेक्सन गरेर राख्न नपाइने, जुन धेरै च्यानलहरूबाट समेटेर अथवा जो ओनर छ, आर्टिस्ट छ, उसँग तपाईँले कपिराइटको पर्मिसन लिए पनि कलेक्सन सङहरू राख्न नपाइने बनाउन लागिसकेको छ युट्युबले, जुन त्यसमा तपाईँको कुनै पनि क्रिएसन हुँदैन। सामान अरूको हो, तपाईँले खालि राख्नुभएको हो, त्यसबाट तपाईँको च्यानललाई ह्याम्पर हुनसक्छ। सो अरूको कुरा सकेसम्म राख्दैन राख्नुहोस्। तपाईँले कपिराइट पर्मिसन लिए पनि गाह्रो छ। अब हेर्दै जानुहोस्, अझ नयाँ नयाँ अपडेट हुँदै जान्छन्। सकेसम्म आफ्नो च्यानल फेयर राख्नुहोस्। यसै गरी 8औं बुदा रहेको छ रिमिक्स डिजे गरिएका गीतहरू पनि मान्य नहुने भनेको छ, जसबाट तपाईँले कुनै पनि चलेको गीतको टेम्पो घटाएर बढाएर त्यसमा विभिन्न डिजे सङ अथवा रिमिक्स गीत बनाएर तपाईँले राख्नुहुन्छ भने ती यस्ता खालका गीतहरू पनि युट्युबले मोनेटाइजको लागि कडाइ गरेको छ। सो एकदम ध्यान दिनुहोला। अब यी कुराहरू अपडेट भइरहेका छन्। यसै गरी बुदा नम्बर 9 रहेको छ सोसल मिडियाबाट सङ्कलन गरेर राखिएका भिडियोहरू मान्य नहुने, जस्तै कि टिकटक, लाइकमी यस्तै यी क्षेत्रबाट उठाएर तपाईँले छोटो छोटो क्लिप्सलाई लामो बनाएर राख्नुभयो भने त्यसमा पनि डिमोनेटाइज हुने प्रबल सम्भावना छ, किनकि त्यसमा तपाईँको क्रिएसन हुँदैन। सो ध्यान दिनु होला। यसै गरी 10औं बुदा रहेको छ प्रमोसनल भिडियो पनि मान्य हुँदैन, किनकि त्यो कुनै ब्रान्डको विज्ञापन आएको हुन्छ, जस्तै त्यो तपाईँलाई पनि दिन्छ, त्यो अरू थुप्रो च्यानललाई पनि दिन्छ त्यो भिडियो, त्यसैले त्यो तपाईँको क्रिएसन होइन। सो प्रमोसनल भिडियो पनि नराख्नुहोला सकेसम्म। डिमोनेटाइजको लागि मैले 10वटा बुदाहरू भने, जुन तपाईँको च्यानलको लागि मोनेटाइजेसनको बेलामा नट एक्सेप्टेड, नट अलाउड हुनेछ यी भिडियोहरू भने। मैले भने जस्तै अब तपाईँहरूले कस्तो खालको भिडियो राख्दाखेरि मोनेटाइज हुन्छ त सजिलै भन्ने कुरा म बताउँछु। र त्यसमा अहिले यो साल
4वटा कुराहरू अपडेट गरिएका छन् र सर्वप्रथम कस्तो खालको भिडियो राख्दाखेरि मोनेटाइजको प्रबल सम्भावना सजिलो हुन्छ भन्ने कुरा म तपाईँलाई बताउँछु। सकेसम्म आफ्नो अर्ग्यानिक भिडियो बनाउनुहोस्, तपाईँको फेस क्यामवाला तपाईँको अनुहार देखिएको भिडियो बनाउनुहोस्। त्यो जस्तो अर्ग्यानिक, त्यो जस्तो राम्रो केही पनि हुँदैन र तपाईँको भिडियोबाट भ्युअर्सलाई कुनै एउटा ज्ञान, सिप, मनोरञ्जन, शिक्षा, स्वास्थ्य कुनै पनि एउटा क्याटेगोरीको ज्ञान चाहिँ प्रदान गरोस् जसबाट युट्युबको रुल्स भाइलेसन हुँदैन र तपाईँको च्यानल पनि मोनेटाइजमा सफल हुनेछ। र कस्तो खालको भिडियोबाट मोनेटाइज गर्न सकिन्छ भन्ने छुट्टै भिडियो माथि आई बटनमा हेर्न सक्नुहुन्छ। र त्यसभन्दा बाहेक अहिले यो 2020मा अपडेट गरिएका 4 अपडेटेड कुराहरू म तपाईँहरूलाई बताउन गएको छु। सबभन्दा सुरुमा रहेको छ भोइस ओभर गरिएका मुभिजका क्लिपहरू, जस्तै कि धेरैवटा कमेडी मुभीका सिनहरू तपाईँहरूले छोटो छोटो क्लिप लिएर भिडियो एडिट गरेर त्यसमा आफ्नो भोइस ओभर गरेर, मेरो मतलब भोइस रेकर्ड गरेर त्यसमा तपाईँहरूले भोइस राखेर आफ्नो क्रिएसन गर्न सक्नुहुन्छ भने त्यस्तो खालको भिडियो चाहिँ मोनेटाइजको लागि अलाउड गरेको छ यो साल। सो सक्नुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। र यसरी दोस्रो रहेको छ स्पोर्ट्सको भिडियो। कुनै पनि ठाउँमा टिभीमा तपाईँले लाइभ गेमहरू हेरिराख्नु भएको छ भने ती स्पोर्ट्सको भिडियोहरू पनि तपाईँले रेकर्ड गरेर युट्युबमा राखेर तपाईँले च्यानलबाट पैसा कमाउन सक्नुहुन्छ। र यो चाहिँ यो सालबाट दिएको छ, यसभन्दा अगाडि थिएन। किनकि यो स्पोर्ट्सको भिडियो तपाईँले रेकर्ड गरेर राख्नुहुन्छ भने त्यसबाट खेल सम्बन्धी एउटा ज्ञान दिएको छ भ्युअर्सलाई, त्यसैले युट्युबले यसलाई चाहिँ एक्सेप्ट गरेको छ। भने तेस्रो बुँदा रहेको छ रियाक्सन भिडियो जसमा अपशब्द भल्गर नभएको। आर्टिस्टहरूलाई असर नपर्ने गरी तपाईँले रियाक्सन भिडियो बनाउनुहुन्छ भने त्यस्तो खालको भिडियोलाई पनि एक्सेप्ट गर्ने गर्दछ मोनेटाइजेसनमा अहिलेको नयाँ रुल। भने यसै गरी अन्तिम रुल रहेको छ धेरै क्लिप उठाएर भोइस ओभर गरेर राख्न पाइने, तर जसमा कपिराइटको जिम्मा युट्युबले जिम्मा लिने छैन भनेको छ। मेरो कुरा बुझ्नुभएको छ। धेरै क्लिप्सहरू उठाएर, जस्तै मैले अगाडि कुरा गरेको थिएँ, मुभी सिनहरू क्लिप्स उठाएर तपाईँले आफ्नो च्यानलमा राख्न पाउनुहुन्छ भन्ने एउटा मैले बताएको थिएँ। यो जस्तै धेरै क्लिप्सहरू उठाएर त्यसमा भोइस ओभर गरेर राख्न पाइन्छ, तर जसमा कपिराइटको पर्मिसन चाहिँ युट्युबले जिम्मा लिँदैन, किनकि यो ओनरले लिने कुरा हो, दिने कुरा हो। त्यसैले यो कपिराइट सम्बन्धी यो भोइस ओभर भिडियोमा कपिराइट सम्बन्धी युट्युबले जिम्मा लिने छैन भनेको छ आफ्नो पोलिसीमा। भने यी 4वटा अपडेटहरू 2020मा भएका छन्। सो साथीहरू, आजको श्रृङ्खला मार्फत मैले तपाईँहरूलाई यति नै बताएँ। युट्युबबाट राम्रोसँग काम गर्नुहोस्, आफ्नो नेचुरल कुरा, नेचुरल नलेज अथवा कतैबाट कुनै नलेज पाउनुहुन्छ भने त्यसलाई मोडिफाइड गरेर आफ्नो ढङ्गले आफ्नो हिसाबले प्रस्तुत गर्न सक्नुहुन्छ। र सकेसम्म फेस क्याम भिडियो बनाउनुहोस्, त्यो जस्तो अर्ग्यानिक भिडियो केही हुँदैन। र भेटौँला यस्तै युट्युब सम्बन्धी र कुनै टेक सम्बन्धी नेक्स्ट जानकारीमा। र अहिलेसम्म यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। र युट्युब सम्बन्धी केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट दिन सक्नुहुन्छ। भिडियो मन परेर पनि, भिडियोले हेल्प गरेर पनि तपाईँले भिडियो सेयर गर्नुभएको छैन भने कृपया भिडियो सेयर गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् भन्दै भेटौँला नेक्स्ट एपिसोडमा। बिदा हुन चाहन्छु नेपाली ज्ञानबाट। नमस्कार, शुभ दिन, फेरि भेटौँला।